नमस्कार सबैजनालाई म अजित कुमार चौलागाई हामी एप्लाइड मेकानिक्सको स्ट्याटिक्स अन्तर्गत छौँ र त्यसमा पनि हामीहरू फ्रिक्सन च्याप्टरमा छौँ। हामीहरू सल्भ न्युमेरिकल इक्जाम्पलहरू हेर्दै थियौँ। मैले दुईवटा जति न्युमेरिकल तपाईँहरूलाई देखाएको थिएँ, एकदमै सिम्पल खालको। एउटा होराइजेन्टलमा मास रेस्ट गरेको, अर्को भनेको इन्क्लाइन सर्फेसमा। सो अब चाहिँ आज फेरि मसँग अर्को एउटा क्वेसन छ। सो ढिला नगरिकन त्यो क्वेसनतर्फ अगाडि बढौँ। ओके, सो मसँग यहाँ एउटा क्वेसन छ। यो क्वेसनलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। Two blocks A and B weighing 50 kg and 80 kg respectively are in equilibrium in the position shown in the figure. यहाँ फिगरमा A र B दुईवटा बडी देखाइएको छ। B बडीको माथि A बडी छ, B बडी 80 kg को छ र A बडी 50 kg को छ, हैन। Calculate the force P required to move the lower block B. यो लोअर ब्लक B लाई यहाँनिर एउटा यसरी P फोर्स लगाइएको छ। यो 30 डिग्री होराइजेन्टलसँग चाहिँ फोर्सले बनाएको छ। एन्ड टेन्सन इन द केबल, यो एमा चाहिँ यहाँ एउटा यसरी केबल जोडिएको छ यो भित्तामा, हैन। सो यो केबलमा लाग्ने टेन्सन र यो पी फोर्स निकाल भनेर हामीलाई भनेको छ। त्यस पछाडि अर्को कुरा के भन्छ, टेक कोफिसिएन्ट अफ फ्रिक्सन एट अल कन्ट्याक्ट सर्फेस टु बी 0.3। यो प्रत्येक कन्ट्याक्ट सर्फेसमा कोफिसिएन्ट अफ फ्रिक्सन चाहिँ 0.3 लिगरे। अब यहाँनिर क्वेसनले केही भनेन, हैन, मतलब केही भन्नाले मुभ गरेछ कि छैन भन्ने खालको कुराहरुमा चाहिँ मैले पहिला पनि भनिहालेँ, हामीले एकदम लिमिटिङ कन्डिसनमा, इम्पेन्डिङ मोसनको कन्डिसनमा काम गर्ने हो है त। त्यही भएर एकदमै म्याक्सिमम यहाँनिर भनेको स्ट्याटिक फ्रिक्सन फोर्सहरू डेभलप हुन्छ। त्यही म्याक्सिमम स्ट्याटिक फोर्सहरू डेभलप हुने कन्डिसन अर्थात् इम्पेन्डिङ मोसनको कन्डिसनको क्वेसनहरू मात्रै हुन्छ। त्यो कुराहरू भनिहालेँ। अब जस्ट यहाँनिर यो फिगर छ, यो फिगर अनुसार हामीलाई यो पी निकाल्नु छ। त्यस पछाडि यो केबलमा लाग्ने टेन्सन निकाल्नु छ है। सो मलाई लाग्छ तपाईँहरूले क्वेसन त बुझ्नुभयो होला। यहाँनिर हामीसँग यो फिगर पनि छ क्वेसनको। मैले क्वेसन र फिगर तपाईँलाई बुझाएँ। अब यसको सोलुसनतर्फ लाग्नु पर्दाखेरि यहाँनिर पहिला सुरु त यो ए र बीको वेटहरू जुन केजीमा दिएको छ यसलाई चाहिँ न्युटनमा लानुपर्छ हामीले है। डाउनवर्ड लाग्ने यो न्युटन भएर लाग्ने हो। सो डब्ल्यु ए इक्वल टु 50 × 9.81 या 10 पनि गर्न सक्छौँ हामीले जीको भ्यालु, हैन। यो फेरि डब्ल्यु इक्वल टु एम इन्टु जी, अघि नै गरे जस्तो एम इन्टु जी। यो एम भनेको मास भयो, 50 केजी छ। वेट चाहिँ अब यसरी निक्लिन्छ, हैन। सो यो भयो 490.5 न्युटन। त्यस पछाडि डब्ल्युबी चाहिँ हामीसँग 80 केजी हो। सो 80 × 9.81 यो भनेको 784.8 न्युटन हुन जान्छ। अब फेरि पनि फ्री बडी डायग्राम नै हो। योभन्दा अगाडिको क्वेसनमा पनि सबै क्वेसन हामीले हेरेको फ्री बडी डायग्राम हो। सो राम्रोसँग फ्री बडी डायग्राम बनाउन सक्यो भने प्रब्लम सल्भ हुन्छ। अब यो क्वेसन अनुसार फ्री बडी डायग्राम बनाउने भने मैले ए भन्ने बडीलाई यदि मैले लिएँ भने हेर्नु त, फर ए यो ए को एउटा वेट डब्ल्यु त यसरी तलतिर लाग्ने नै भयो, हैन। त्यस पछाडि यो एमा यहाँनिर यो बीमा यो बस्या छ भनेपछि यहाँनिर एउटा रियाक्सन त आउँछ नै एमा, अपवर्ड नर्मल रियाक्सन, त्यसलाई यहाँ नै भने मैले। त्यस पछाडि यहाँ केबलसँग यो जोडिया छ, हैन। अब केबलमा लाग्ने टेन्सन भने जहिले पनि अवे फ्रम द बडी हो, थाहा छँदैछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यो पी फोर्स लगाएर यो बी बडीलाई तान्या छ। अब यहाँ त केबलमा छ फेरि यो ए बडी भनेपछि यो ए बडीमा चाहिँ यो टेन्सन त हेर्नु न केबलतिर यतातिर लाग्ने भएको हुनाले यसको फ्रिक्सन भनेको यो साइडमा डेभलप हुने भयो, स्ट्याटिक फ्रिक्सन एफएसए है। यसरी नोटेसन दियो यसलाई, ठिक छ। अब बी बडीको कुरा गरौँ। बी बडीको कुराको लागि फ्री बडी डायग्राम बनाउँदाखेरि बीको वेट डब्ल्युबी यहाँ छँदैछ। त्यस पछाडि हेर्नुहोस् है, अब यो बीको यो फ्री बडी डायग्राम हामीहरूले धेरैचोटि बनाइसकेका हो। फ्री बडी डायग्राममा यसको रियाक्सन भनेको एउटा त यहाँनिर नर्मल रियाक्सन दिन्छ, यो सर्फेसमा छ बी बडी, त्यसलाई नर्मल रियाक्सन भनेको यहाँ बी। अर्को भनेको हेर्नु त यो ए बडी पनि यो बीमा चाहिँ एट्याच थियो नि त, यो एले पनि यहाँनिर के दिन्थ्यो, यसरी डाउनवर्ड रियाक्सन यहाँनिर दिइरहेछ। यो ए बडीकै कुरा गर्दा त यहाँ रियाक्सन यहाँनिर आएकै हो, हैन। यहाँनिर डब्ल्युए भयो, यहाँ एफएसए, यहाँ टी। तर बी बडीको लागि कुरा गर्दाखेरि चाहिँ सिम्पली बी बडीमा हेर्दाखेरि यहाँनिर चाहिँ एउटा अपवर्ड रियाक्सन एनबी जान्छ भने अर्को भनेको यो एले यहाँ के दिइरहेछ, यसरी डाउनवर्ड रियाक्सन एनए दिइराखेको छ, ठिक छ। अब अर्को कुरा भने यहाँ पी फोर्स लागिरहेछ यसरी, यो पी। अब यो पी भनेको यसले यतातिर पी कस दिन्छ, यतातिर पी साइन दिन्छ, कति 30 डिग्री। सो पी कस 30 डिग्री एन्ड पी साइन 30 डिग्री है। अब यहाँनिर बुझौँ ल, यो पी फोर्सले यो बीलाई यसरी तान्दाखेरि अब यो बीमा डेभलप हुने फ्रिक्सन फोर्स भनेको एउटा यो सर्फेसमा डेभलप हुन्छ, यो डाउन सर्फेसमा। अर्को भनेको यो बी अब्जेक्ट यतातिर मुभ गरेपछि यो ए र बीमा पनि त छ नि त, हैन। ए र बीमा पनि त फ्रिक्सन छ नि भनेपछि अर्को फ्रिक्सन फोर्स यहाँनिर डेभलप हुन्छ। अर्थात् यहाँनिर यो बी बडीको फ्री बडी डायग्राममा चाहिँ हेर्नुहोस् त दुईवटा फ्रिक्सन फोर्स डेभलप हुँदो रहेछ। एउटा यो एमा के अरे ए र बीको जक्सनमा यहाँनिर एफएसए, अर्को भनेको यो बी अब्जेक्ट र यो फ्लोरको, हैन, फ्लोरको जक्सनमा, त्यसलाई मैले भने फ्रिक्सन फोर्स बी। र यो किन यो डाइरेक्सनमा भन्दा यो फोर्स यतातिर डाइरेक्सनमा लागिरहेछ। यो ए बडीको कुरा गर्दाखेरि चाहिँ
ए बडीको कुरा गर्दा चाहिँ किन फ्रिक्सन यता भन्दाखेरि यो टेन्सन यता लागिरहेछ नि त केबलमा, भनेपछि यसलाई यो केबलले रोक्न खोज्छ हैन, अथवा यता तान्न खोज्छ, त्यो भएको हुनाले यसको फ्रिक्सन फोर्स चाहिँ यतापट्टि लाग्ने भयो। सो यसरी फर ए को लागि फ्री बडी डायग्राम यस्तो हुन्छ भने फर बी अब्जेक्टको लागि चाहिँ फ्री बडी डायग्राम यस्तो हुन्छ है। सो यो कुरा एकदमै इम्पोर्टेन्ट थियो। अब फ्री बडी डायग्राम बनिसकेपछि हामीसँग केही पनि छैन, फेरि पनि इक्विलिब्रियमको कन्डिसन हो, स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनहरू लगाउने हो है। अब स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनको बारेमा कुरा गर्नु पर्दाखेरि अब यहाँ जाउँ। सो यहाँनिर सिम्पली हेर्दा हामीसँग के छ हेर्नुहोस् त, फ्री बडी डायग्राम त छँदैछ ए र बी दुइटैको लागि। सो फर ए भने मैले, सो फर ए बडीको लागि हेर्दाखेरि समेसन एफएफ वाइ इक्वल टु 0 र अपवर्डलाई पोजिटिभ भने वाइ भनेपछि यहाँनिर लागेको फोर्सहरू अर्थात् यन ए माइनस डब्लुए होइन, यन ए मासतिर लागेको छ पोजिटिभ माइनस डब्लुए तलतिर लागेको छ नेगेटिभ ओके। सो द्याट इज यन ए माइनस डब्लुए एन्ड द्याट इज इक्वल टु 0 र यन ए भनेको यहाँ छँदैछ, डब्लुए त यहाँ अघि निकालेको छौँ हामीले, वेट कति छ हेर्नु त, डब्लुएको भ्यालु 490.5 न्युटन होइन, यो केजीमा थियो, यसलाई न्युटनमा लगाउनुपर्ने हुन्छ है। सो यो हुन जान्छ यन ए इक्वल टु 490.5 न्युटन। त्यसै गरी यही फिगर ए फर ए यही बडी ए कै लागि समेसन एफ अफ एक्स इक्वल टु 0 गर्ने हो भने यतातिर पोजिटिभ भने मैले त्यो भन्ने हो भने हेर्नुहोस् त कुन कुन छ। अब यतादेखि यता लागेको त यही एफएसए हो, यो चाहिँ प्लसमा भयो एफएसए, यो टेन्सन त कता लागिरहेछ राइट टु लेफ्ट लागिरहेछ, मैले लेफ्ट टु राइटलाई पोजिटिभ बनाएको छु, त्यही भएर माइनस टी भयो। सो माइनस टी प्लस एफएसए, अब एफएस भनेको त फ्रिक्सन फोर्स हो नि त, एफएसए भनेको फ्रिक्सन फोर्स एट ए, फ्रिक्सन फोर्स भनेपछि यहाँ स्ट्याटिक फ्रिक्सन, त्यही भएर म्यू इन्टु यानी होइन फोर्सको कुरा त के हो म्यू इन्टु यानी स्ट्याटिक फ्रिक्सनकै मात्रै कुरा हुन्छ, फ्रिक्सनको यहाँ जति पनि न्युमेरिकल छ, किनकि हामी स्ट्याटिक्समा छौँ, एप्लाइड मेकानिक्सको स्ट्याटिक्समा छौँ। अब यहाँ काइनेमेटिक फ्रिक्सनको कुरा गर्ने हो भने त डाइनामिकतिर जान्छ, हामी डाइनामिकतिर जाँदैनौँ, जस्ट डाइनामिक के अरे फ्रिक्सनको त अलिकति कन्सेप्ट मात्रै ल्याउँ हामीहरूले अघि नै योभन्दा अगाडिको भिडियोहरूमा होइन। सो सरी, so this is minus t plus fsa is equal to 0 and minus t plus fsa, so fs भनेको चाहिँ म्यू इन्टु na भइहाल्यो, माइनस टी छँदैछ, म्यू भनेको कति त, अब यो म्यू चाहिँ कसको लिनु पर्यो त भन्दा ए र बी बिचको लिनु पर्यो कि, एफएसए भनेर यो ए र बी बिचमा लाग्ने हो नि त, हेर्नु ए र बी बिचको म्यू लिनु पर्यो होइन। तर यहाँ क्वेसनले के भनेको छ भने टेक कोफिसिएन्ट अफ फ्रिक्सन एट अल कन्ट्याक्ट सर्फेस टु बी 0.3, सबै कन्ट्याक्ट सर्फेसहरूमा 0.3 लिगाऊ भनेर क्वेसनले नै भनिदियो। सो हामीले छुट्याएर यहाँ दिएकै रहन्छ भनेपछि सबै ठाउँमा 0.3 नै युज गर्न पाइँदो रहेछ। सो त्यही भएर यहाँनिर एफएसको ठाउँमा म्यू इन्टु यानी म्यूको ठाउँमा 0.3 इन्टु यन ए, अब यन ए भने त हामीसँग फेरि के छ 490.5 न्युटन छँदैछ होइन। सो 0.3 टाइम्स 490.5 इज इक्वल टु 0 एन्ड दिस इज माइनस टी प्लस यो चाहिँ सल्भ गर्दाखेरि हामी टीको भ्यालु भेटाउँछौँ 147.15 न्युटन, दस टेन्सन इन केबल टी इज 147.15 न्युटन। हाम्रो एउटा काम मलाई लाग्छ सक्यो। हेर्नुहोस् त, क्यालकुलेट द फोर्स पी रिक्वायर टु मुभ द लोवर ब्लक बी एन्ड टेन्सन इन द केबल डी। एउटा हामीलाई टेन्सन निकाल्नु थियो केबलमा, सो केबलको टेन्सन चाहिँ यो फ्री बडी डायग्राम एलाई सल्भ गर्ने बित्तिकै हामीले टेन्सन इन द केबल भेटायौँ है। सो अब चाहिँ हामी जान्छौँ बडी बी तर्फ। ओके, नाउ फर बी, अब यो बी बडीलाई हेर्ने हो भने पनि त्यही हो, समेसन एफएफवाई इक्वल टु 0 अनि एक्स इक्वल टु 0 होइन। अब हाम्रो स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन मध्ये समेसन एफएफवाई इक्वल टु 0 गरेँ र अपवर्डलाई मैले पोजिटिभ भनेँ। अब यो फिगरमा हेर्दाखेरि अपवर्ड फोर्सेस त कुन हो त, एउटा यन बी हो, अर्को भनेको पी साइन 30 हो। सो यन बी एन्ड पी साइन 30 चाहिँ पोजिटिभमा छ दुइटै है, हेर्नुहोस् यहाँ। त्यस पछाडि डाउनवर्ड कुन कुन हो भन्दा डब्लुबी र यन ए हो। सो डब्लुबी नेगेटिभमा छ अनि यन ए पनि केमा छ नेगेटिभमा छ है, माइनस एन ए माइनस डब्लुबी माइनस एन ए एनबी प्लसमा प्लस पी साइन 30 इक्वल टु 0। अरू त छैन भर्टिकल फोर्सेसहरू, यति नै हो। सो एनबी यहीँ छ, माइनस डब्लुबी त अघि हामीले निकाल्यौँ यहीँ 784.8 न्युटन। सो द्याट इज 784.8 न्युटन माइनस यन ए पनि अघि हामीले निकालेका छौँ। कहाँ निकालेका छौँ भन्दा यहाँनिर चाहिँ यन ए इक्वल टु 490.5 छ। सो यो यनको ठाउँमा 490.5 लेख्न पायौँ होइन। त्यस पछाडि प्लस पी साइन 30 इक्वल टु 0। सो एनबी दिस माइनस एन्ड माइनस प्लस बट साइन इज माइनस। सो 784.8 प्लस 490.5 भनेको 1275.3 हुन्छ र प्लस साइन 30 भनेको फेरि 0.5 हो। सो इट इज 0.5 पी। सो द्याट इज इक्वल टु 0 र यसलाई सल्भ गर्दाखेरि हामी भेट्छौँ एनबी इक्वल टु 1275.3 माइनस 0.5 पी। यो एउटा इक्वेसन आए है, यो एउटा इक्वेसन भएर बस्यो। अब हामी फेरि यसैमा यही फिगर हो होइन, फिगर त हाम्रो लागि के हो त भन्दाखेरि यही नै हो। हेर्नुहोस् यहाँ यी
अब यही बी फिगरको लागि हामी फेरि केमा जान्छौँ समेसन एफ अफ एक्स इक्वल टु 0 अर्थात् लेफ्टदेखि राइट जानेलाई पोजिटिभ भने मैले अब यहाँनिर लेफ्टदेखि राइट गएको फोर्सहरू त कुन हो यही पी कस 30 मात्रै त होला नि होइन अरू त छैन सो पी कस 30 पोजिटिभ र राइटदेखि लेफ्ट आएको फोर्सहरू भनेको एफएसए र एफएसबी सो माइनस एफएसबी माइनस एफएसए इक्वल टु 0 सो इट इज पी कस 30 माइनस एफएसबी अब एफएसबी भनेको चाहिँ म्यू इन्टु एनबी भइहाल्यो फेरि माइनस एफएसए भने म्यू इन्टु एनए भइहाल्यो है सो इट इज पी कस 30 माइनस म्यू त सबै ठाउँको लागि 0.3 लिनु भनेको छ सो यहाँ पनि 0.3 इन्टु एनबी हुने भयो माइनस यहाँ पनि 0.3 इन्टु यने त हामीले निकालिसकेका छौँ नि त 490.5 है अब यने कहाँबाट आयो भन्दा कन्फ्युज नहुँ यहाँ छ 490.5 होइन अघि ए बडी सल्भ गर्दाखेरि सो यो भनेको अब पी कस 30 यो 0.86 पी हुन्छ माइनस 0.3 यन बीको भ्यालु पनि हामीले अघि यहाँ एउटा इक्वेसन निकालेको छौँ हेर्नुहोस् त यन बीको इक्वेसन के छ 1275.3 प्लस 0.5 पी त्यो भएको हुनाले यो यन बीको ठाउँमा 1275.3 माइनस 0.5 पी राखेँ मैले त्यस पछाडि माइनस माइनस 0.3 इन्टु 490.5 यो भनेको 147.15 हुन्छ त्यस पछाडि यहाँ 0.86 पी माइनस यो 0.3 इन्टु 1275.3 यसले दिन्छ 382.59 and minus minus plus 0.3 into 0.5 यसले दिन्छ 0.15 p minus 147.15 equals to 0 अब यहाँनिर लाइक टर्महरू हेर्नुहोस् त यो एउटा पी छ त्यस पछाडि यो एउटा पी छ यो दुईटालाई प्लस गर्दाखेरि हुन्छ 1.01 p अनि यहाँनिर चाहिँ माइनस 382.59 एउटा छ अर्को भनेको माइनस 147.15 छ यो दुईटालाई एडिसन गर्दा साइन त माइनसै हुन्छ सो 382.59 प्लस 147.15 दिन्छ 529.74 इक्वल्स टु 0 र यो चाहिँ 1.01 पी अब यो माइनस 529.74 उता जाँदा हुन्छ प्लस 529.74 अब यहाँ पी मात्रै राख्नुभयो भने 529.74 बाई 1.01 अनि यो भनेको चाहिँ भ्यालु कति आउँछ पी इक्वल टु 524.49 आउँछ सो हामीले दुईटै कुरा भेटायौँ हामीलाई के निकाल्नु थियो भन्दाखेरि एउटा निकाल्नु थियो टेन्सन इन द केबल अघि निकालिहाल्यौँ अर्को भनेको हामीलाई क्यालकुलेट द फोर्स पी रिक्वायर टु मुभ द लोवर ब्लक बी भनेको थियो अब लोवर ब्लक बी मुभ गर्नको लागि रिक्वायर्ड भने पी चाहिँ कति रहेछ त भन्दा यही 524.49 रहेछ दस द फोर्स पी रिक्वायर टु मुभ लोवर ब्लक बी पी इक्वल टु 524.49 न्युटन सो यो क्वेसनमा सिम्पली एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा के थियो भन्दा सबभन्दा पहिला क्वेसन बुझ्नु पर्यो क्वेसन अनुसार यहाँ फिगर छ यो फिगरको फ्री बडी डायग्राम रहेछ कि अर्थात् ए बडीको फ्री बडी डायग्राम चाहिँ यस्तो हुँदो रहेछ अर्थात् यतापट्टि टेन्सन लाग्छ फ्रिक्सन फोर्स यता लाग्छ अब यो नर्मल र डब्लुए तलतिर लाग्ने कुरा त साधारणतया बुझि नै हाल्नुभयो त्यस पछाडि यो बी फोर्स जुन एक बी बडी जुन छ यो बी बडीको लागि फ्री बडी डायग्राममा चाहिँ अब यसमा यो यने रियाक्सन त यसरी तलतिर आउनुभयो किनभने यसले त यहाँ थिचा छ होइन त्यस पछाडि यहाँनिर डब्लुबी वेट यसको बीको तलतिर लाग्ने भयो अब यहाँनिर बीमा पनि त यो हरिजेन्टल सर्फेसमा रेस्ट गरे भएर एउटा एनबी आउने भयो यसरी अब यो फोर्स पी यतातिर लाग्यो यसको दुईटा कम्पोनेन्ट रिजल्भ पनि भयो अब यहाँ दुईवटा फ्रिक्सन आउँछ कि किनभने यो बी भन्ने अब्जेक्ट यसरी यता मुभ गर्न खोज्दाखेरि यसमा लाग्ने फ्रिक्सन भनेको एउटा यो सर्फेसमा लाग्छ अर्को भनेको यो सर्फेसमा लाग्छ अर्थात् एउटा लाग्छ फ्रिक्सन फोर्स बी अर्को लाग्छ फ्रिक्सन फोर्स ए त्यस पछाडि यो दुईटा फ्री बडी डायग्राम बनिसकेपछि त देयर इज नथिङ जस्ट यु क्यान सल्भ फर ए एन्ड देन गेट द भ्यालु अफ टेन्सन देन यु क्यान गो सल्भ फर बी and then you get the value of p है so in this way यो क्वेसन सिम्पली यति नै थियो बुझ्नु भयो होला सो यो क्वेसन पछाडि अब चाहिँ हामी लाग्छौँ अर्को क्वेसनतर्फ है त सो नेक्स्ट क्वेसनतर्फ जाउँ नेक्स्ट क्वेसन चाहिँ नि मसँग यस्तो किसिमले छ सो यो क्वेसनलाई पहिला पढौँ Two blocks A and B weighing 50 Newton and 80 Newton respectively are positioned as shown in the figure. Figure मा A र B जुन 80 न्युटन र 50 न्युटन चाहिँ यहाँ सिधै वेट दिएको छ न्युटनमै दिएको छ हैन चाहिँ यसरी फिगरमा देखाइएको छ हेर भनेर भनेको छ द कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन ग्राउन्ड एन्ड ब्लक बी 0.1 यो ग्राउन्ड र यो ब्लक बी बीचको कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ 0.1 छ अरे एन्ड दैट बिट्विन ब्लक बी एन्ड ब्लक ए 0.3 यो बी र ए बीचको ब्लकको कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ 0.3 छ अरे है State whether B is stationary with respect to ground and A moves or B is stationary with respect to A. अब भन भनेर भनेको छ के भनौँ भनेको छ भने B चाहिँ यो ग्राउन्डसँग स्टेसनरी छ हैन र A मुभ गर्छ अथवा B is stationary with respect to A छ के छ त्यसको कन्डिसन एउटा त्यो स्टेट गर भनेर भन्छ अर्को चाहिँ के भन्छ भन्दाखेरि प्रोसिड टु डिटरमाइन द मिनिमम भ्यालु अफ वेट W यहाँनिर एउटा W यसरी यो पुल्ली लगाएर राखेको छ यो वेटमा चाहिँ मिनिमम भ्यालु यो वेटको कति हुन्छ पत्ता लगाऊ जसको कारणले गर्दा यहाँनिर मोसन स्टार्ट हुन्छ हैन मोसन स्टार्ट हुन खोज्छ अरे है त्यो इम्पेन्डिङ मोसन हुनको लागि यहाँनिर कति वेट हुनुपर्छ भनेर क्वेसनले सोधेको छ सो सिम्पली क्वेसन बुझ्नुस् 80 न्युटन र 50 न्युटन यसरी राखेको छ अब्जेक्टलाई
त्यस पछाडि यहाँबाट यसरी पुल्ली तानेर यहाँ वेट छ, वेट राख्ने प्यान छ हैन। हामीलाई निकाल्नु छ यहाँनिर राख्ने मिनिमम वेट, जसले गर्दाखेरि यहाँ मोसन स्टार्ट हुन्छ हैन। इम्पेन्डिङ मोसन हुनको लागि यहाँनिर चाहिने मिनिमम वेट कति हो एउटा त्यो निकाल्नु भनेको छ। अर्को चाहिँ हामीलाई के भनेको छ भने यो ए र बी को यो फिगर अनुसार नर्मल कन्डिसन के छ, अर्थात् अहिलेको कन्डिसनमा हेर्दा कुन चाहिँ रेस्टमा छ अथवा मोसनमा छ कि के छ त्यो हेर्नु भनेर भनेको छ। सो द्याट इज द ओभरअल क्वेसन। आई होप द क्वेसन चाहिँ बुझ्नु होला। अलिकति डिफिकल्ट जस्तो देखिन्छ क्वेसन, तर यो डिफिकल्ट छैन। क्वेसन बुझिसकेपछि देखिहाल्नु भयो। त्यस पछाडि यहाँ सोल्युसनमा हामी भनौँ सिन्स, अब कसरी भनौँ त भन्दा यो पहिलो लेभल पार्टको चाहिँ एन्सर दिनु छ हामीलाई। स्टेट वेदर बी इज स्टेसनरी विथ रेस्पेक्ट टु ग्राउन्ड एन्ड ए मुभ्स अर बी इज स्टेसनरी विथ रेस्पेक्ट टु ए भनेको छ नि। अब यो कुराको लागि हेरौँ है त। सिन्स 0.3 इज ग्रेटर देन 0.1, अब हामीलाई यहाँ फिगरबाट हामीले नर्मली के देखाएको छौँ, 0.3 छ यहाँ म्यू, त्यस पछाडि यहाँको म्यू भनेको 0.1 छ। ब्लक बी एन्ड ब्लक ए मुभ्स टुगेदर एन्ड नो फ्रिक्सन फोर्स अकर्स एट ए एन्ड बी जक्सन। यो 0.3 र 0.1 यहाँ हेर्नु, यहाँनिरको कोफिसिएन्ट अफ फ्रिक्सन 0.3 अनि यो कोफिसिएन्ट फ्रिक्सन 0.1 भएको कारणले गर्दा हामीले के भन्न सक्छौँ भने यो ए र बी दुइटै टुगेदर मुभ गर्छन् रे। यो भन्नुको अर्थ के हो भने हेर्नु त, यहाँनिर 0.3 यो भ्यालु त बढी हो नि, 0.3 इज ग्रेटर देन 0.1 हो नि हैन। यो भ्यालु बढी हुनुको अर्थ के हो भने यो ए र बी बिचको जुन बन्डिङ छ द्याट बन्डिङ इज भेरी भेरी स्ट्रङ हैन। त्यो भएको कारणले गर्दा तपाईँले यहाँनिर वेट जति लगाउनुहुन्छ मिनिमम वेट, त्यो मिनिमम वेटले चाहिँ हैन त्यहाँ वेट तपाईँ लगाउँदै जानुहुन्छ, इम्पेन्डिङ मोसन अकर हुने बेलासम्मको वेटले चाहिँ यो ए र बी टुगेदरलाई नै हिँडाउँछ भनेर भने हो कि यहाँ। यति कुरा चाहिँ बुझ्नुपर्ने छ। यदि यही ठाउँमा यो म्यूको भ्यालु यहाँ 0.3 भएर यहाँ माथि 0.1 भयो भए यो ए मुभ गर्थ्यो, बीलाई छोडेर ए मुभ गर्थ्यो, यहाँ तपाईँले वेट हाल्ने बित्तिकै ए मुभ गर्थ्यो कि हैन। तर यहाँ चाहिँ के भइदियो भने यो बिचको कोएफिसिएन्ट अफ फ्रिक्सन एकदमै हाई छ भनेपछि यहाँ स्ट्रङ बन्डिङ छ। यो बन्डिङ ब्रेक गर्नको लागि त धेरै गाह्रो छ नि त। त्यही भएर यहाँ वेट तपाईँले हाल्दै जाँदाखेरि यो दुइटै अगाडि मुभ हुने चान्सेस हुन्छ टुगेदर यहाँनिर। त्यही भने र यो पहिलो पार्टको क्वेसनले भनेको कुरा यहाँ सकिन्छ। स्टेट वेदर बी इज स्टेसनरी विथ रेस्पेक्ट टु ग्राउन्ड ए हैन मुभ्स विथ रेस्पेक्ट टु ग्राउन्ड एन्ड ए मुभ्स अर बी इज स्टेसनरी विथ रेस्पेक्ट टु ए भन्दाखेरि यसको ओभरअल एन्सर भनेको सिन्स 0.3 इज ग्रेटर देन 0.1 ब्लक बी एन्ड ए ब्लक ए मुभ्स टुगेदर एन्ड नो फ्रिक्सन फोर्स अकर्स एट एन्ड बी। अब यसको फ्री बडी डायग्राम चाहिँ के हुने भयो त भन्दा दुइटै बडी टुगेदर मुभ हुने भयो भने यसको टुगेदर फ्री बडी डायग्राम आउने भयो कि अब है। अघि न चाहिँ हामीले दुइटै ब्लकहरूको छुट्टा छुट्टै फ्री बडी डायग्राम बनाएको हो, यो केसमा बुझिहाल्नुहुन्छ हैन। यहाँनिर त छुट्टा छुट्टै एक्ट गर्थ्यो, तर हैन यहाँ त फेरि कोएफिसिएन्ट अफ फ्रिक्सन सबैको लागि एउटै थियो हैन। तर यो केसमा चाहिँ अब यहाँ हामीलाई के थाहा भयो भने यो ए र बी सँगै मुभ गर्दो रहेछन् भन्ने कुरा थाहा भयो। त्यही भएर हामीले के गर्यौँ, यसको कम्बाइन्ड फ्री बडी डायग्राम बन्ने हुन्छ। यहाँ यसको वेट 50 न्युटन तल लाग्छ, यो बीको पनि 80 न्युटन तल लाग्छ। यिनीहरू दुइटैको लागि ओभरअल एउटा रिएक्सन यसरी माथि लाग्ने भयो। छुट्टा छुट्टै फ्री बडी डायग्राम हेरे भएको छुट्टा छुट्टै हुन्छ हैन। यहाँ छुट्टा छुट्टै फ्री बडी डायग्राम हेर्नुपर्ने कन्डिसन रहेन, बुझ्नुपर्ने कुरा चाहिँ यो हो है। र यहाँ हेर्दाखेरि अब यसको वेट त यसरी यहाँनिर वेट लागेको छ। यो वेट भनेको के हो हेर्नु त, यो वेट यहाँ तलतिर लागेको छ भने यसको टेन्सन माथितिर लागेको हुन्छ भनेपछि यो टेन्सन र यो वेट यहाँ तलतिर लाग्ने वेट त बराबर भयो नि त। भनेपछि यो यहाँनिर टेन्सन टी देखाउनु अथवा डब्लु देखाउनु एउटै कुरा रहेछ है। यहाँ बुझ्नुपर्ने कुरा यो पनि हो हैन। आखिर यहाँनिर टेन्सन देखाउनु पर्ने हो टी, तर आखिर त्यो टी भन्नुको अर्थ त के हो, यही डब्लुसँग हुने होइन त। यो डब्लुको मात्रै फ्री बडी डायग्राम हेर्ने हो भने त हेर्नु डब्लु तलतिर लाग्छ, टेन्सन माथितिर लाग्छ नि त हैन। सो द्याट इज इक्वल। त्यही भएर यहाँ डब्लु राख्यो, यसको कस कम्पोनेन्ट यहाँ, साइन कम्पोनेन्ट यहाँ। अब यसलाई यतातिर यो बडी दुइटै बडीलाई यतातिर तान्न खोजी भयो र यहाँनिर एउटा कमन फ्रिक्सन फोर्स कता डेभलप भयो, यो साइडमा डेभलप भयो। ओके, सो द्याट इज साधारण कुरा चाहिँ यो थियो। अब यसमा त केही छैन, अब यति भइसकेपछि त यसको सल्भिङ त गाह्रै छैन है। सो यहाँनिर हेर्दाखेरि अब हामी हेरौँ यो फ्री बडी डायग्रामलाई हेर्दा समेसन एफएफ इक्वल टु 0 गऱ्यौँ। लेफ्टदेखि राइट जाने फोर्सेसहरूलाई पोजिटिभ, यहाँबाट लेफ्टदेखि राइट गएको फोर्सेस भने एउटा डब्लु कस 30 हो, अर्को भनेको एफएससी राइटदेखि लेफ्ट जान्छ। सो डब्लु कस 30 माइनस एफएस इक्वल टु 0। डब्लु कस 30 माइनस एफएस भनेको म्यू इन्टु एन हो फेरि हैन। म्यू इन्टु एन त हो नै इक्वल टु 0। डब्लु कस 30। अब यो म्यू चाहिँ कुन लेख्ने त अब हैन। यहाँनिर म्यू चाहिँ कुन लेख्ने भने हेर्नु त एफएस कहाँ लागिरहेछ, यो सर्फेसमा लागिरहेछ। यो सर्फेसको म्यू कति हो, यो सर्फेसको म्यू 0.1 हो। त्यही भएर म्यूको ठाउँमा 0.1 यान इक्वल टु 0। यो एउटा इक्वेसन भयो। त्यस पछाडि हामीले अर्को भनेको समेसन एफएफवाई इक्वल टु 0 गरौँ। समेसन एफएफवाई इक्वल टु 0 मा अपर फोर्सेस पोजिटिभ। अब यहाँ अपर लागेको फोर्सेसहरू कुन कुन छ, डब्लु साइन 30 र यन मात्रै होला। सो डब्लु साइन 30 र यन चाहिँ पोजिटिभमा छ, डब्लु साइन 30 प्लस यन। त्यस पछाडि डाउनवर्ड फोर्सेस 50 र 80 द्याट इज माइनस 50 माइनस 80 इक्वल्स टु 0। यो भनेको डब्लु साइन 30 प्लस यन माइनस यो भनेको 130 इक्वल टु 0। त्यस पछाडि यहाँनिर यनको इक्वेसन, यो यनलाई एक्लै पार्ने हो भने यो 130 उता जान्छ, प्लस 130 हुन्छ। डब्लु साइन 30 उता जान्छ, माइनस डब्लु साइन 30 हुन्छ। यो भनेको यन इक्वल टु 130 माइनस यो साइन 30 भने 0.5 डब्लु भइहाल्यो। यो इक्वेसन आइआई भयो, ठिक छ। सो
अब इक्वेसन आई र आई लाई युज गरौँ है, यो इक्वेसन आई र आई दुइटैलाई अब हामी के गरौँ, युज गरौँ। सो नाउ फ्रम इक्वेसन आई एन्ड आई वी हेभ, यहाँ हेरौँ त आईमा डब्लु कस 30 माइनस 0.1 यन इक्वल टु 0। सो डब्लु कस 30 माइनस 0.1 यनको भ्यालु कति आयो यहाँनिर, यनको भ्यालु त 130 माइनस 0.5 डब्लु आयो। सो 130 माइनस 0.5 डब्लु यहाँ लेखिदिनु भयो। अब त सिम्पली इक्वेसन मात्रै सल्भिङ हो कि, यो डब्लु कस 30 यसलाई गर्दाखेरि माइनस 13 भइहाल्छ, अनि माइनस माइनस प्लस 0.1 इन्टु 0.5 द्याट इज 0.05 डब्लु इक्वल्स टु 0। यो भनेको 0.cos 30 0.86 डब्लु हुन्छ, यो भनेको 0.05 डब्लु एन्ड माइनस 13 इक्वल टु 0। यो डब्लु यो लाइक टर्महरूलाई जोडिदिनुहोस्, 0.86 प्लस 0.05 द्याट इज 0.91 डब्लु माइनस 13 इक्वल्स टु 0। सो दिस इज 0.91 डब्लु इज इक्वल टु 13 एन्ड डब्लु इज इक्वल टु 13 बाई 0.91 द्याट इज डब्लु इज इक्वल टु 14.28 न्युटन। सो यहाँबाट के थाहा भयो भने डब्लुको भ्यालु आयो, त्यसबाट यनको भ्यालु पनि तपाईँहरूले यहाँनिर डब्लुको भ्यालु सब्स्टिट्युट गर्नु भने निकाल्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ यहाँनिर कन्क्लुजन के हो भने दस डब्लु इज इक्वल टु 14.28 न्युटन इज द मिनिमम वेट रिक्वायर्ड इन द प्यान फर द मोसन टु स्टार्ट। अर्थात् हाम्रो यही थियो नि त होइन, क्वेसनले के भनेको थियो भने प्रोसिड टु डिटरमाइन द मिनिमम भ्यालु अफ वेट डब्लु इन द प्यान सो द्याट मोसन स्टार्ट्स। यो डब्लुमा मिनिमम भ्यालु कति हुनुपर्छ जसको कारणले गर्दा यहाँ मोसन स्टार्ट हुन्छ भनेको, त्यही इम्पेन्डिङ मोसन हुनको लागि निकाल्नुपर्ने कुरा थियो। अब त्यो भनेको हामीले यहाँ सबै इक्वेसन लगाइहाल्यौँ, यो फ्री बडी डायग्राम बनायौँ। यो फ्री बडी डायग्राम बनाइसकेपछि हामीले यहाँ वेटको भ्यालु कति भेट्यौँ त भन्दा 14.28 न्युटन भेट्यौँ, जुन चाहिँ भ्यालु भनेको के रहेछ त भन्दा इट्स द मिनिमम वेट रिक्वायर्ड इन द प्यान फर द मोसन टु स्टार्ट्स। यो प्यानमा लाग्ने मिनिमम वेट चाहिँ 14.28 न्युटन हो, जसको कारणले गर्दा यो बडी के हुन्छ, स्टार्ट हुन मुभ हुन स्टार्ट हुन्छ। अब यहाँबाट तपाईँले अलिकति मात्रै थप्ने बित्तिकै त्यहाँनिर चाहिँ चेन्जेसहरू आउँछ होइन। सो दिस इज द मिनिमम वेट जसले कारणले गर्दाखेरि मोसन स्टार्ट हुन खोज्छ। सो द्याट वाज इट है। यो क्वेसन अब हेर्दाखेरि हामीलाई कति लामो क्वेसन जस्तो लागेको थियो, के गरे हो जस्तो लागेको थियो, तर सिम्पल छ। तपाईँ क्वेसन बुझ्नु पऱ्यो, क्वेसन बुझिसके पछाडि तपाईँले फ्री बडी डायग्राम बनाउन सक्नु पऱ्यो। फ्री बडी डायग्राम बनाइसकेपछि त केही पनि छैन, स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनहरूलाई हामीले युज गर्ने हो र स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनहरूलाई युज गरिसके पछाडि चाहिँ यो सल्भ गर्नुभयो भनेदेखि तपाईँले चाहिने कुरा भेटि नै हाल्नुहुन्छ। सो आई थिङ्क इट वाज भेरी भेरी इजी, त्यति गाह्रो थिएन होइन। सो आई होप बुझ्नुभयो होला। सो यो दुईवटा न्युमेरिकल, एउटा यो, त्यस पछाडि अघि हामीले हेऱ्यौँ एउटा सिम्पल यसरी यो फिगर र यो किसिमको होइन। यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा यहाँनिर जुन लेखाएको छु मैले 0.3 ग्रेटर भएको 0.1 को कारणले गर्दा त्यो भएर ए र बी बडी टुगेदर मुभ हुने कुरा, यो एकदमै इम्पोर्टेन्ट कुरा, कन्सेप्ट यो हो। सो सिम्पली हामीले इम्पेन्डिङ मोसनको केसको कुराहरू गर्ने हो। खालि हेर्नु न जतिखेर पनि स्ट्याटिक फ्रिक्सनकै कुरा मात्रै त भइरहेछ नि होइन। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डाइनामिक फ्रिक्सन पनि बुझाउनको लागि तपाईँहरूलाई सबै कुराहरू भने बुझ्नु पनि पर्छ। क्वेसनहरू बढी जस्तो थ्योरीहरूमा सोधि पनि रहेछ, स्ट्याटिक फ्रिक्सन चाहिँ ग्रेटर छ काइनेटिक फ्रिक्सन भन्दा, अथवा कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन। त्यति मात्रै नभएर अब त्यो अघि नै हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा हेरेको क्यारेक्टरिस्टिक्सहरू होइन, त्यस पछाडि फ्रिक्सन फोर्स भनेकै के हो, लिमिटिङ फ्रिक्सन भनेको के हो, इम्पेन्डिङ मोसनमा त्यो कुराहरू भएको छ होइन। सो यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् र यो न्युमेरिकल यति मैले गराएको यति मात्रै न्युमेरिकलले पुग्छ भन्ने खालको कन्सेप्ट चाहिँ प्लिज नराख्नुहोस्। पहिलेदेखि भनेकै छु, एकदमै धेरै अरू न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्दै जानु होला। र म फेरि पनि फ्रिक्सन अन्तर्गत अब योभन्दा अलिकति कम्प्लेक्सिटी होइन, थोरै गर्दै कम्प्लेक्सिटी बढाउँदै लगेको हो। योभन्दा अलिकति कम्प्लेक्स न्युमेरिकलतर्फ लान्छु, थोरै कम्प्लेक्स। सो यस्तै नै हो आउने न्युमेरिकल्सहरू त होइन। सो त्यो गरौँला। तपाईँहरूले त्यतिन्जेलसम्मको लागि एकदमै धेरै प्र्याक्टिस गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। सो टिल देन टेक केयर र हामी भेट्छौँ अर्को भिडियोमा। थ्याङ्क यू।